जिन्दगी बहुत सुन्दर हुन्छ, भित्रबाट पनि बाहिरबाट पनि। बस त्यसको लागि आजसम्म जसरी बाँच्यो बाँच्दिन भन्ने कसम खानुस्, नौलो जिन्दगी सुरु गर्नुस्। जब पुराना बुझाइलाई, जिन्दगी बुझ्ने तरिकालाई खरानी बनाइदिन्छ, त्यही खरानीबाट उठ्छ ज्वाला सिद्धिको। उदाहरण, यो भाँडो जसलाई कप भनिन्छ, यसमा पानी भरिएको छ र यो पानीलाई खन्याउँदै जाने हो भने यो भाँडो के हुन्छ अन्ततः? यहाँहरूको जवाफ हुन्छ खाली हुन्छ। तर यो जवाफ गलत जवाफ। पानी फालेपछि यो भाँडो के हुन्छ रे? खाली हुन्छ। यो जवाफ हो भने यो गलत जवाफ। पानी फालेपछि यो भाँडो हावाबाट भरिन्छ अटोमेटिकली। त्यसकारण एउटा चीज छोड्नु भनेकै त्योभन्दा महत्त्वपूर्ण कुरा पाउनु हो। यो बुद्धिमानले मात्रै बुझ्छ, मूर्खले त जे छ त्यसलाई जिन्दगी भर छोड्दैन, नमरेसम्म। मूर्खले आफूसँग भएको कुरा जिन्दगी भर छोड्न मान्दैनन्, त्यही उसको मूर्खता हो। एउटा कुरा जब छुट्दै जान्छ, त्योभन्दा महत्त्वपूर्ण कुराले बास पाउने गर्दछ। वन्स अगेन जब एउटा कुरा त्यागिन्छ, छोडिन्छ, फालिन्छ, यो फाल्न अहङ्कारलाई बहुत मन लाग्दैन, उसलाई घाटा जस्तो लाग्छ त्यो। तर कुनै चिजको त्याग नै त्योभन्दा ठुलो कुराको भोग, योग। अतः यो बुद्धिमानले मात्रै बुझ्ने कुरा हो। मूर्खहरू त आफूसँग भएको कुरा केही पनि कुरा चेन्ज चाहँदैनन्। उनीहरू हाम्रो परम्परादेखि चलिआएको, पुस्तौँदेखिको केही पनि छोड्न चाहँदैनन्। यही कारण त मान्छेको विकास नहुने हो। बाँदरबाट मान्छे विकास भयो अरे, त्यसपछि मान्छेको फेरि विकास भएन अरे। इभोल्युसनको क्रममा एउटा बुझाइ के छ त भने, एउटा व्याख्या के छ त भने, पानीमा बस्ने माछा, जलचर प्राणी, जब उसले पानीलाई छोड्न राजी भए तब मात्रै ऊ थलचर प्राणी भएर जमिनमाथि राज गरे। र पानीबाट बाहिर निस्कन डराएकाहरू पानीमै आज पनि छन्, उसलाई माछा भन्छ। पानी छोडेपछि पाएको हावा र त थलचर प्राणी भयो। चार खुट्टे टेक्नेहरू जब दुई खुट्टा टेक्न राजी भए नयाँ काम गर्न, त्यसपछि त मान्छे भएका हुन् अरे। बाँदर पछि मान्छे भयो अरे, चार्ल्स डार्विन अनुसार। जुन कुरा धर्मशास्त्रीहरूलाई फिटिक्कै मन पर्दैन, होइन भन्छ। यो भए पनि नभए पनि चार खुट्टाबाट दुई खुट्टामा आउनु, यसलाई इभोल्युसन भनिन्छ, विकासवादको सिद्धान्त भनिन्छ। र जसले चार खुट्टाबाट दुई खुट्टामा टेक्न राजी भएनन्, आज पनि उनीहरूलाई हामी बाँदर भनेर चिन्छौँ। अनि फ्रेडरिक नीट्सेको त्यो उद्गार, तिमी बाँदरलाई देखेर हाँस्छौ, महामानव तिमीलाई देखेर हाँस्छौ। किनकि जो छोड्न राजी हुन्छन् ऊ मात्रै पाउने हकदार हुन्छ। जो छोड्न राजी हुँदैन कुनै नौलो कुरा पाउने हकदारै हो। यात्रालाई साक्षी राखौं, एउटा पाइला छोडिसकेपछि अर्को पाइला प्राप्त हुने हो।
मैले प्राप्त गरेको पाइला भनेर जसले कसेर बस्छ उसको यात्रा त्यही सर्छ, होइन र? श्वासको कुरा गर्नुहोस्, बाँच्नको लागि एउटा सास तान्नुपर्छ, तर एउटा सास तान्नलाई अर्को सास छोड्नुपर्छ। जसले श्वास छोड्न राजी हुँदैनन् उनीहरू यो प्रवचनमा छैनन्। बिदा भएर गइसके। किन गएको? किनकि उनीहरू श्वास छोड्न राजी भएनन्। जो श्वास छोड्न राजी हुँदैनन् उनीहरू मुर्दा हुन्छन्। श्वास छोड्न राजी भएपछि मात्रै श्वास भित्र पस्ने बाटो खुल्ने हो, अनि मात्रै जीवित रहने हो। जीवित त्यो हो जसले श्वासलाई फाल्न तयार हुन्छ, मुर्दा त्यो हो जसले फाल्न तयार हुँदैन। अतः एउटा सानो कुरा छोडेपछि त्यो ठाउँमा ठुलो कुरा बस्ने भूमिका बन्दछ। र यो कुरा मूर्खले बुझ्दैन, यो बुद्धिमानले मात्र बुझ्छ। त्यसैले मैले भने कि बाँदरबाट मान्छे, तर मान्छेबाट महामानवको लर्को आएन, कोही कोही मात्रै भयो। कोही कोही मान्छे हामी बीचबाट मानवबाट महामानव बने, अति मानव बने। किनभने उनीहरू छोड्न राजी भए, उनीहरू त्याग्न राजी भए। र हामीहरू सडेको पानी हो, गनाउँछ। उनीहरू बगेका पानी हुन्, कञ्चन छ। यिनै कुरालाई पतञ्जलिले विभूति भनेका, विभूति भनेको सिद्धि। कि जब मान्छे माइन्डको एउटा लेभललाई त्याग्न तयार हुन्छ, जो अहिलेसम्म सुन्दै आएको, अहिलेसम्म बुझ्दै आएको, अहिलेसम्म गर्दै आएको, अहिलेसम्म भोग्दै आएको, ती कुरा त्याग्न जब ऊ तयार हुन्छ अनि रिक्त हुन्छ, जब ऊ रिक्त हुन्छ, खाली हुन्छ, त्यही खाली अवस्थामा सिद्धि आएर बसिदियो, विभूति आएर बसिदियो। त्यसकारण विभूतिको एउटा अर्थ खरानी पनि हो। जब पुरानो विचारलाई खरानीको रूपमा भस्म पारिन्छ, जब पुराना बुझाइलाई, जिन्दगी बुझ्ने तरिकालाई खरानी बनाइदिन्छ, त्यही खरानीबाट उठ्छ ज्वाला सिद्धिको। अतः यो सिद्धिको सन्दर्भमा कुरा गर्दा अलिकति विज्ञानसँग जोडिएर कुरा गर्नुपर्ने हुन्छ, नत्र हामी सिद्धि बुझ्दैनौँ, किनकि हामी असिद्धि विसिद्धि भइसकेका छौँ। मान्छे जन्मन अगाडि नै कति वर्षमा मर्छ भन्ने कुरा अलरेडी रिटन हुन्छ, लेखिएको हुन्छ। धार्मिक कुरा गरिरहेको होइन, वैज्ञानिक कुरा गर्छु, मान्यताको कुरा होइन, यथार्थ कुरा गर्दैछु। मान्छे जन्मन अगाडि नै उसको साइज कत्रो हुने हो भन्ने निर्धारित भइसकेको हुन्छ। मान्छे जन्मन अगाडि नै ऊ कायर हुन्छ कि सुरवीर हुन्छ निर्धारित भइसकेको हुन्छ। मान्छे जन्मन अगाडि नै उसको कपालको कलर, आँखाको कलर के हुन्छ, बोनको साइज के हुन्छ, छालाको कलर के हुन्छ, यो सबै कुरा निर्धारित भइसकेको हुन्छ। यसो सुनिरहँदा तपाईँलाई यसैलाई तकदीर भनेको हो भन्ने प्रश्न गर्दो होइन। यो तकदीरको कुरा गरेको होइन, म जेनेटिकल कोडको कुरा गर्दैछु। जिन्स जो आँखाले देख्दैन, माइक्रोस्कोपले हेर्नुपर्ने त्यो जिन्समा जन्मन अगाडि नै हामी कस्ता हुन्छौँ भन्ने कुरा रिटर्न अवस्थामा हुन्छ, जेनेटिकल कोड्स। यो कुरा वैज्ञानिक रूपमा सिद्ध कुरा। तपाईँलाई क्यान्सर लाग्छ कि लाग्दैन भन्ने कुरा जेनेटिकल कोडमै छ। त्यसलाई पर्सनालिटी ट्रोइट भनिन्छ। सी टाइप पर्सनालिटी,
क्यान्सर प्रोन पर्सनालिटी। त्यो पर्सनालिटी पनि भविष्यमा गएर यसलाई क्यान्सर टाइपका रोग हुन्छन् या हार्ट डिजिज टाइपका रोग हुन्छन् कि त्यो जन्मनु अगाडि निर्धारित हुन्छ। अनि ऊ कुन दिनमा मर्छ अहिले पनि ब्लड टेस्ट गर्ने हो भने डाक्टर डेभिड सिन्क्लेयर जस्ता जेनेटिकल साइन्टिस्टले के पत्ता लगाएका छन् भने तपाईँको ब्लडलाई टेस्ट गर्ने हो भने कुन दिनमा तपाईँ मर्नुहुन्छ त्यो ब्लडमै रिटर्न छ। क्यान यु इमेजिन इट? त्यसकारण जति हाँस्नु छ अहिले हाँस्नुहोस्। इट इज रिटन। जसरी जेनेटिकल कोडमा पछि हुने सबै कुरा जीवनमा पछि मैले गर्ने प्राय कुरा, इफ नट सबै कुरा, प्राय कुरा रिटन फर्ममा हुन्छ जेनेटिकल कोडभित्र भने त्यस्तै म जन्मन अगाडि नै स्क्रिप्ट तयार छ मैले कस्तो नाटक गर्छु भन्ने। मेरो स्क्रिप्ट, राइट? त्यस्तै यो ब्रह्माण्डमा पनि अनन्त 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 कुरा जेनेटिकल कोडमा जस्तै रिटन हुन्छ। मेरो कुरा पनि, तपाईँको कुरा पनि, मेरो वर्तमान पनि, मेरो भविष्य पनि, मेरो भावना पनि, मेरो सम्भावना पनि, जसलाई आकाशिक रिकर्ड भनिन्छ। यो ब्रह्माण्डभित्र सबै कुरा अर्बौं खर्बौं वर्ष अगाडिका इन्फर्मेसन्सहरू र मेरो जन्म जन्मका इन्फर्मेसन्सहरू, हिजोका जन्म मात्र होइन अब आउने जन्मको पनि, अब म अर्को जन्म कस्तो परिवारमा जन्म लिन्छु र म के गर्छु भन्ने कुरा पनि त्यही आकाशिक रेकर्डमा अलरेडी छ। त्यसकारण त भविष्य द्रष्टाहरूले त्यसलाई देख्छ। भविष्य द्रष्टाहरूले भविष्य किन देख्छ त भन्नाले यो त अलरेडी रिटन छ। बहुत गम्भीरताका साथ बुझ्नुहोस्, यो सबै कुरा पहिल्यै लेखिएको हुन्छ। यिनै तथ्यमा आधारित रहेर डाक्टर ब्रायन वेस्टले एउटा अद्भुत किताब निकालेका छन्, फ्युचर लाइफ प्रोग्रेसन। उनको पुरानो किताब हो पास्ट लाइफ रिग्रेसन। पास्ट लाइफ रिग्रेसन भनेको हामीले योभन्दा अगाडि भोगेका जन्महरू जो अहिले हामी सम्झँदैनौँ त्यसलाई हिप्नोटिक ट्रान्समा लगेर सम्झाउन सकिन्छ। पुराना जन्महरू बुद्धले पनि सुमेध भएदेखि 500 भन्दा बढी जन्मका जुन घटनाहरू इन्लाइटेन्ड भएकै दिनमा एकपछि अर्को सम्झँदै गएका हुन्। त्यो पास्ट लाइफका कुरा भन्छन्। यति कुरासम्म हामी बुझ्छौँ, ए होला नि पास्ट लाइफ, तर्क गर्छौँ, अनुमान गर्छौँ। तर अब नबुझिने कुरा, यो बुद्धिलाई चाहिँ चुनौती कहाँ छ त भने फ्युचर लाइफ रिग्रेसन। त्यो भनेको तपाईले अहिले मेडिटेसनको डेप्थमा गएर त्यो आकाशिक रेकर्डलाई पढ्न सक्नुभयो भने अर्को जन्म कहाँ लिँदै हुनुहुन्छ, कस्तो परिवारमा जन्मनुहुन्छ र हालत के हुन्छ, यी सबै कुरा अलरेडी यु क्यान सी इट। त्यसैको लागि मैले भने डाक्टर ब्रायन वेस्टको फ्युचर लाइफ प्रोग्रेसन, यानी हिप्नोसिसको माध्यमबाट, किनकि उनी क्लिनिकल हिप्नोटिस्ट, हिप्नोसिसको माध्यमबाट आगामी जिन्दगी तपाईले कहाँ जन्म लिँदै हुनुहुन्छ यु क्यान से इट, बिकज इट इज अलरेडी रिटन। गजब लाग्यो होला, मलाई पनि गजब लाग्छ यस्तो कुरा। यो पास्टलाई त पढ्न सकिएला, तर फ्युचर कसरी पढ्न सकिन्छ भन्ने प्रश्न जिज्ञासा धेरैको हुन्छ। यो बुझाउन सजिलो कुरा होइन, त्यसकारण यसलाई उदाहरण चाहिन्छ। ओशो रजनीशले एउटा उदाहरण दिनुभएको थियो, त्यो उदाहरण यहाँ सुट बस्छ।
उनकै उदाहरण। एउटा मान्छे जमिनमा बसेर ऊ टाढा क्षितिजमा हेर्दा कति देख्छ उसले? 50 मिटर, 100 मिटर, 200 मिटर, त्यति टाढा हामी एउटा जमिनमा टेकेर हेर्दा देख्छौँ। तर कोही मान्छे हेलिकप्टरमा बसेर या अन्तरिक्षमा बसेर हेर्यो भने उसले सिङ्गो पृथ्वी नै देखिदिन्छ। टेलिस्कोपले हेर्ने हो भने सबै कुरा देखिन्छ। अब यो सबै कुरा देख्नु भनेको के हो हेर्नुहोस्। धरतीमा टेक्ने मान्छेको लागि त 100 मिटर, 200 मिटर, 500 मिटर अगाडि देख्छ, त्यहाँभन्दा माथि उसले देख्दैन। त्यहाँभन्दा माथिबाट कोही मान्छे उसको घरमा आइरहेको छ भने उसको लागि त त्यो फ्युचर हो, उसलाई थाहा नै छैन। फ्युचर हो नि, किनकि अहिले उनले देखिरहेको छैन। उसले जति देख्यो त्यो वर्तमान हो, होइन र? जति देख्छ त्यो के? वर्तमान। जति देख्दैन त्यो फ्युचर, होइन र? तर आकाशबाट, अन्तरिक्षबाट हेर्नुहोस्, सबै वर्तमान। सिङ्गो पृथ्वी देखिसकेपछि सबै वर्तमान भएन, किनकि अहिले छ। जो मान्छे आउँदैछ त्यो पनि अहिले छ, जो मान्छे जाँदैछ त्यो पनि अहिले छ। त्यसकारण त्यहाँ पास्ट, प्रेजेन्ट, फ्युचर एकै ठाउँ। सो टाइम के हुन्छ? पास्ट, प्रेजेन्ट, फ्युचर सेम टाइममा। मात्र तपाईँ तलबाट हेरिरहनु भएकोले टाढा नदेखेको है। माथिबाट हेर्नुहोस् त, फ्युचर इज नाउ। जो मान्छे तपाईँको घरमा आउँदैछ ऊ त आइरहेकै छ नि, तपाईँले पनि नदेखेको। किनकि तपाईँ तल हुनुहुन्छ। हेलिकप्टरमा बसेर हेर्नुहोस्, धेरै टाढा देखिन्छ। अन्तरिक्षमा रकेटबाट हेर्नुहोस्, सबै देखिन्छ। सो हामी कुन अस्पतालमा मरिरहेको होला त्यो अहिले त हामीलाई थाहा छैन नि। लाग्छ मान्छेलाई अपराध गर्दा, गलत गर्दा म मर्दिन भनेर गइरहेका हुन्छ। तर माथि गएर हेर्ने हो भने ऊ मरिसकेको छ अलरेडी। त्यहाँ एउटा पिक्चर छ, मरिसकेको छ। यहाँ बाँचिरहेको छ, तर फ्युचरमा त ऊ मरिसकेको छ, हो होइन? क्यालेन्डरमा तपाईँको हाम्रो एउटा मिति त छ नि, जुन दिनमा हामीलाई चाहिँ कात्रो ओढाएर लग्ने, गाड्ने वा जलाउने, त्यो मिति छैन क्यालेन्डरमा? सबैको मिति छ। त्यो मिति हामी देख्दैनौँ, त्यसकारण अहिले चाहिँ जे पाइ त्यही गर्छौँ। अनि माथि गएर हेर्नुहोस्, यता बाँचिरहेको देखिन्छ, उता मरिरहेको देखिन्छ। त्यो क्यालेन्डर साफ छ। त्यसैलाई नै भविष्य दर्शन भनिन्छ। अनि यहाँ पृथ्वीबाट माथि गएर हेर्दा पृथ्वी छर्लङ्ग देखिन्छ, कुरा त बुझिन्छ। हाम्रो मामलामा के त भने हाम्रो कन्सियस माइन्डले सबै कुरा देख्दैन, किनकि ऊ लजिकमा आधारित छ, किनकि ऊ शब्दमा आधारित छ। तर जब त्यो कन्सियस माइन्डलाई हटाएर जहाँ शब्दै हुँदैन, त्यो बेला बिना शब्द तपाईँले जीवनलाई हेर्दा, ब्रह्माण्डलाई हेर्दा, एभ्रिथिङ इज देयर। शब्दले पो नभेट्टाएको, भावले त भेट्टाइहाल्छ, बोधले त भेट्टाइहाल्छ। त्यसकारण भविष्य द्रष्टाहरूले त्यो लेभल पुग्छ। त्यो लेभलमा पुगेपछि तपाईँको लागि पास्ट कहाँ छ? प्रेजेन्टमा छ। फ्युचर कहाँ छ? फ्युचर पनि प्रेजेन्टमा छ, नदेखेको मात्र। त्यही देख्नुलाई विभूतिपाद भनेको हो। आकाशिक रिकर्ड भनेको त्यही हो। म्याडम ब्लाभेट्स्की, जसले 19औं शताब्दीतिर यो शब्दलाई क्वाइन गर्नुभयो, किनकि यो अवस्था, यो ब्रह्माण्डमा सबै कुरा अलरेडी फिक्स्ड छन्। कसैले त्यसलाई पढ्न सक्छ, कसैले त्यसलाई पढ्न सक्दैन, फरक त्यति मात्रै हो। त्यसलाई आकाशिक रिकर्ड भनियो। सो ब्लाभेट्स्कीले यसलाई नयाँ नाम दिए, आकाशिक रिकर्ड। त्यसपछि रुडोल्फ स्टाइनर जस्ता विद्वानहरूले यसको वकालत गरे, र त्यसपछि एडगर केसी जस्ता मान्छेले त्यही आकाशिक रिकर्डलाई प्रयोग गरेर हजारौं मान्छेहरूलाई रोगको डायग्नोस गर्न सके, उनको इलाज बताउन सके, घरै बसी बसी।
अब यति भनिरहँदा त्यसो भए कि हाम्रो लाइफ चाहिँ 100% फिक्स्डै हो, हामीले केही गर्न सक्दैनौँ? प्रश्न आयो तेरिका फिक्स्डै रहेछ। हामीले केही गर्न सक्दैनौँ? सक्छौँ पनि। यही त पहली हो, यही त कर्मवाद र भाग्यवाद हो। भाग्यवाद भनेको फिक्स्ड सेसनको कुरा गर्छ, त फिक्सै हो। जस्तै एउटा फिल्म बन्दैछ, त्यसको लागि स्क्रिप्ट लेखिन्छ पहिला। त्यो स्क्रिप्ट लेखिरहँदा नै फिल्म जम्मै फिक्स्ड होइन। हिरोइनले के गर्छ, हिरोले के गर्छ, कसले के गर्छ भन्ने कुरा त्यो फिल्ममा त हामी बिस्तारै बुझ्दै जाने हो। लेखकले त पहिल्यै बुझेको छ नि के हुन्छ। हाम्रो लागि फ्युचर हो त्यो, तर स्क्रिप्ट राइटरको लागि त्यो फ्युचर हो कि प्रेजेन्ट हो? द्याट्स इट। केही गर्न नसक्ने हो कि क्या हो? किनभने फिक्स रहेछ। इन्जोय, यो फिक्सै भएर आएकोले तपाईँ आज जे हुनुहुन्छ पर्फेक्ट हुनुहुन्छ। कसैले तपाईँलाई थप्पड मार्यो होइन, द्याट वाज द फिक्स्ड। तपाईँलाई लुट्यो होइन कसैले, द्याट वाज द फिक्स्ड। तपाईँ डिप्रेसनमा जानुभयो होइन, अलरेडी आजको कुरा हो र यो, हिजै गइसकेको हो, आज बुझेको मात्रै। अनि यो पनि याद राख्नुहोस्, तपाईँ निको पनि भइसकेको छ अहिले, तर याद पछि मात्रै हुने भयो क्या। याद मात्रै हुने पछि भयो, तर अलरेडी यु आर निकोड। यानी निको भयो। यो फर्मुला बेला बेला मैले प्रयोग गर्छु। जस्तै कुनै काम गर्नु पर्दा कुनै बहुत झ्याउ काम हुन्छ, बहुत झ्याउ काम गर्नै मन लाग्दैन तर गर्नै पर्ने हुन्छ। त्यो काम गर्दा म यो फर्मुला युज गर्छु कि यो काम अहिलेको राइट नाउ यो मोमेन्टमा मात्रै त गाह्रो हो, राइट? तर यो समय त गइरहेको छ, त्यसकारण योभन्दा 4 घन्टा पछाडिको समयमा यो त छैन। त्यसकारण मैले यो समयमा आफूलाई फोकस नगरिकन 4 घन्टा पछाडिको रिल्याक्सेसनमा फोकस गर्छु, त्यहाँ हेर्छु। अनि त्यहाँ गाह्रो भइरहेको थाहा नै हुँदैन, किनकि म त त्यहाँ पुगिसकेँ नि 4 घन्टा पछाडि। आर यु गेटिङ द आइडिया? जस्तै तपाईँलाई चाहिँ बहुत ठुलो रोग छ, तपाईँ पीडामा छटपटाइरहनु भएको छ। किन छटपटाइरहनु भएको भन्नाले तपाईँ त्यहाँ फोकस छ कि वर्तमानमा मात्रै, तर अर्को पन्नामा अर्को च्याप्टरमा त रोग छैन तपाईँको। तर तपाईँको फोकस कहाँ भयो? अर्को च्याप्टरमा होइन, यही च्याप्टरमा भयो क्या। जसरी यो च्याप्टरबाट तपाईँ पास्ट च्याप्टरमा गयो भने फेरि त्यहाँ पनि त रोग थिएन, यो च्याप्टरमा रोग देखियो, अर्को च्याप्टरमा रोग हुँदैन। अब तपाईँको फोकस कहाँ? पास्टमा गयो भने जस्तै तपाईँलाई कसैले चाहिँ पीडा दियो, लुट्यो, कुनै पनि दुर्घटना घट्यो तपाईँमाथि, अनि तपाईँ आज पीडित किन त भन्नाले तपाईँ पास्टमा गएर चाहिँ लिङ्क गरेको होइन टाइमलाई, होइन र? वाइ यु आर सफरिङ राइट नाउ? यु आर फ्री राइट नाउ बट यु आर स्टिल सफरिङ। तपाईँ अहिले पनि पीडित किन हुनुहुन्छ त भन्नाले तपाईँले यो टाइमलाई कुन टाइमसँग साट्नुभयो? पास्टसँग साट्नुभयो। सो योर प्रब्लम इज नट इन द प्रेजेन्ट बट योर प्रब्लम वाज इन द पास्ट। तर तपाईँ अहिले पनि पीडित हुनुहुन्छ किन त भन्नाले योर फोकस इज ओभर देयर। सो यदि म अहिले केही नभएको बेलामा पनि पास्टमा आफूलाई लिङ्क गरेर पीडित हुन सक्छु भने म केही नभएको बेलामा योभन्दा बेटर फ्युचरमा फिक्स गर्नुहोस् त, यु विल फिल बेटर। म त निको भइसकेँ, म त गजब भइसकेँ, अद्भुत भइसकेँ। यु क्यान फिक्स योर सेल्फ इन्टु द फ्युचर, राइट? यु आर आज। त्यसकारण मलाई रोग छ, ठ्याक्क यो त अहिले पो छ, पछि त हुँदैन नि। पछिकोमा फोकस गर्नुहोस्। म नाचिरहेको छु, गाइरहेको छु, वन्डरफुल छु, जिन्दगी अरूलाई सेवा गरिरहेको छु, दान दक्षिणा गरिरहेको छु, मरेर लानु केही छैन, भएभरको चिज सबैले प्रयोग गरून् भन्ने उदारता अपनाएर गजबको जीवन बाँचेको एक चित्र क्रिएट गर्नुहोस् त। देन यु विल बी इन्टु द फ्युचर। तपाईँ यो सुकै बिर्सिन्छ, यो पीडा, यो दर्द। यो त किन सम्झेको त भन्नाले तपाईँ यही च्यापेर बस्नुभयो क्या। यु आर ग्राबिङ अपन द प्रेजेन्ट, द अग्ली प्रेजेन्ट। अब ब्युटिफुल प्रेजेन्ट भएको त यो पनि ठिक छ फेरि, किनकि स्पिरिचुअलिजममा त के भनिन्छ, लिभ मोमेन्ट टु मोमेन्ट। जे वर्तमान छ त्यसमा ह्याप्पी भएर बाँच भन्ने कुरा त छ नि। तर पेनफुल वर्तमान छ भने फिक्स योर सेल्फ इन्टु द फ्युचर, राइट? किनकि त्यो फ्युचर त आउँदैछ नि। अहिले तपाईँले देख्नु भएन, भोलि आउँदैन।
पर्सि आउँदैन, साल फेरिँदैन, नयाँ वर्ष आउँदैन, नयाँ डिकेड आउँदैन, त्यो बेला त तपाईँको स्थिति यो रहँदैन। त्यसकारण फिक्स योर माइन्ड ओभर देयर, ट्रान्सपोर्ट योर माइन्ड फ्रम प्रेजेन्ट टु द फ्युचर, देन यु आर आजाद फ्रम द अग्ली प्रेजेन्ट। हिप्नोसिस भनेको त्यही हो। तपाईलाई वर्तमानमा जो पेन छ भने त्यो पेनबाट स्वाट हटाउनुको कारण के त भन्नाले तपाईलाई त्यहाँबाट हटाइदिन्छ। सो यु क्यान राइट योर फ्युचर एज वेल। पास्ट तपाईको फिक्स त हो नै, फ्युचर पनि फिक्स्ड हो नै, तर त्यति हुँदा हुँदै पनि कर्मवाद भनेको के त भन्नाले तपाईले आज फेरि नयाँ किसिमबाट बाँचे। हिजो खा जस्तो नखाने कसम खानुभयो, हिजो बाँचे जस्तो नबाँच्ने कसम खानुभयो, हिजो ला जस्तो लुगा नलाउने कसम खानुभयो, हिजो सोचे जस्तो नसोच्ने कसम खानुभयो भने देन यु विल रिराइट योर फ्युचर। द्याट इज द ब्युटी अफ लाइफ। यो फिक्स पनि हो, यो फिक्स्ड होइन पनि हुन्छ। सो यु क्यान मेक योर फ्युचर बाई चेन्जिङ द प्रेजेन्ट। होइन तपाईँ आज पनि त्यही गर्ने हो, त्यही भाषा बोल्ने हो, त्यही ठाउँमा बस्ने हो, त्यही खानेको कुरा खाने हो, त्यही मान्छेलाई भेट्ने हो, सबै कुरा पुरानै गर्ने हो भने फेरि फ्युचर इज फिक्स्ड। तर वर्तमानमा तपाईँले ड्रास्टिक चेन्ज ल्याउनु भयो नि, मैले भने नि पानीलाई पोखाएपछि हावा आउँछ त्यहाँ, तर पोखानु भने पानीको पानी नै बस्छ हो होइन। जस्तै यो पानी तबसम्म बस्छ जबसम्म पोखाउँदैन, तर मैले अहिले पोखाइदियो भने यो पानीलाई मैले पोखाइनँ फालिनँ भने यसको फ्युचर के त यहीँ रहन्छ, राइट। फ्युचर इज फिक्स्ड। यो भोलि पनि यही हुन्छ, पर्सि पनि यही हुन्छ, नि पर्सि पनि यही हुन्छ। फ्युचर इज फिक्स्ड। तर यो पानीलाई मैले फालिदिएँ भने भोलि यो खाली हुन्छ, अनि खाली भनेको हावा ल्याएर भयो। सो यु क्यान चेन्ज योर फ्युचर एज वेल बाई चेन्जिङ योर प्रेजेन्ट। द्याट्स द ब्युटी अफ लाइफ। र विभूतिवादको ब्युटी नै यही हो। हेर, ब्रह्माण्डभरि तेरो लागि गहनै गहना छ, सिद्धिको गहना। यहाँ कहाँ सुनको गहना खोजिरहेको, सिद्धिको गहना खोज। जिन्दगी बहुत सुन्दर हुन्छ, भित्रबाट पनि बाहिरबाट पनि। बस त्यसको लागि आजसम्म जसरी बाँच्यो बाँच्दिनँ भन्ने कसम खानुहोस्, नौलो जिन्दगी सुरु गर्नुहोस्। नयाँ वर्षमा यही कसम खानुहोस् कि आजसम्म जे खाइयो त्यसरी खाँदिनँ, आजसम्म जस्तो मान्छेलाई भेट्यो अब भेट्दिनँ, आजसम्म जसरी सोच्यो सोच्दिनँ, आजसम्म जे गरियो जसले मलाई कमजोर बनाइदियो गर्दिनँ। नयाँ वर्षको शुभकामना।